नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, आज तपाईलाई दाँतका बारेमा रोचक तथ्यहरू लिएर आएका छौं। आशा छ तपाईलाई यो भिडियो मन पर्नेछ। दाँतले गर्दा तपाईलाई विशेष शोभा दिन्छ। तपाईको दाँतको सुन्दरताले नै गर्दा तपाईलाई सधैँ युनिक देखाउन मद्दत गर्दछ। शरीरको अन्य अङ्गहरू जस्तै दाँतले पनि हाम्रो शरीरको बनावटमा विशेष भूमिका खेल्छ। अधिकांश मानिसहरूको 16वटा तल्लो र 16वटा माथिल्लो दाँत हुन्छन्। मुखको पछाडिदेखि अगाडिसम्म तपाईसँग 12 दाँत, 8 प्रिमोलार, 2 केनाइन दाँत र 8 इन्सिजर हुन्छन्। तसर्थ मानिसहरूसँग कुल 32वटा दाँतहरू हुने गर्दछन्। शरीरको सबैभन्दा कडा भाग इनामेल हो। तपाईको दाँतको बाहिरी तहलाई इनामेल भनिन्छ। यसले तिनीहरूलाई जोगाउन दाँतको कडा खोलको रूपमा काम गर्दछ। हाम्रो हड्डी जस्तै यो पनि फस्फरेट र क्याल्सियम मिलेर बनेको हुन्छ, जसले हड्डीलाई बलियो बनाउँछ। यद्यपि यसको क्रिस्टलाइन र विशेष प्रोटिनको कारण यो हड्डीभन्दा कडा र हाम्रो शरीरको सबैभन्दा कडा भागको रूपमा मान्न सकिन्छ। पहेँलो दाँतको सङ्केत। यो साधारण कफी वा चियाको दाग मात्र नभएर दाँतको इनामेल हो। जब तपाईको दाँत पहेँलो हुन थाल्छ, यसले भविष्यमा ल्याउन सक्ने खतराको सङ्केत गर्दछ। यो तपाईको गिजामा दुखाइ महसुस हुनको एक कारण हुन सक्छ। खानेकुरामा ध्यान नदिँदा पीडा भोग्नु पर्छ। हाम्रो दाँत जोगाउन सबैभन्दा गाह्रो हुन सक्छ र आफूले दाँतको ख्याल नराखेमा दाँतमा समस्या हुन सक्छ। एसिड र चिनीहरू इनामेलका शत्रु हुन्, जुन चकलेट र सोडामा पाइन्छ। यी शत्रुहरूले ब्याक्टेरियासँग अन्तर्क्रिया गर्न सक्छन्, जसले पछि हाम्रो इनामेललाई आक्रमण गर्छ र दाँतमा समस्या हुन सक्छ। सोडा हाम्रो मृगौला र दाँतका लागि फाइदाजनक छैन। यदि तपाईँ आफ्नो मुस्कान र दाँत जोगाउन चाहनुहुन्छ भने खानेकुरामा विशेष ध्यान दिनुहोला। हाम्रो दाँत बढ्छ तर इनामेल बढ्दैन। के तपाईलाई थाहा छ, तपाईको इनामेल मुनिको तह तपाईको हड्डीभन्दा धेरै ठोस र कम्प्याक्ट छ। यस तहलाई डेन्टिन भनिन्छ। यो सानो समूहहरू मिलेर बनेको हुन्छ, जसले दाँतद्वारा पोषणहरू प्रदान गर्दछ। विशेषतः मानिसका 3 प्रकारका दाँतहरू हुन्छन्: प्राथमिक, माध्यमिक र सुधारात्मक। इनामेलको विपरीत हाम्रो डेन्टिन परिवर्तन हुन्छ र जीवनभर निरन्तर बढ्छ। हाम्रो मुखभित्र 300 प्रकारका ब्याक्टेरिया पाइन्छ। स्ट्रेप्टोकोकस म्युटेन्स नामक ब्याक्टेरियाले हाम्रो दाँतमा असर र आक्रमण गर्छन्। यी ब्याक्टेरियाहरूले अन्य कार्बोहाइड्रेट र चिनीलाई एसिडमा परिवर्तन गर्छ, जसले दाँतलाई थप समस्या दिलाउँछ। मानिसहरूको दाँतले 10,000 पटकसम्म टोक्ने क्षमता राख्दछ। हाम्रो शरीरले दैनिक 10,000 ग्यालन थुक उत्पादन गर्छ। यो हाम्रो समग्र स्वास्थ्यको लागि महत्त्वपूर्ण छ। यसले हामीलाई खानाका कणहरू पखाल्न मद्दत गर्छ। यसमा फस्फोट र क्याल्सियम हुन्छ, जसले हाम्रा दाँतलाई जोगाउनमा ठूलो भूमिका खेल्छ। यसबाहेक थुकले खाना निल्न र सजिलै पाचन गर्न मद्दत गर्दछ। पालक नामक पदार्थले हाम्रो दाँतलाई धेरै दुखाउँछ। यो एक टाँसिने पदार्थ हो, जुन लगातार बढ्दै जान्छ र कडा हुन सक्छ र तपाईको दाँत माझ्दा नियमित रूपमा हटाइएन भने दुखाइको कारण बन्न जान्छ। दाँतलाई स्वास्थ्य राखियो भने यो समस्याको समाधान आफै हुन्छ। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। अर्को भिडियोमा अर्को महत्त्वपूर्ण जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।